विकास र रूपान्तरणका लागि निर्माण सरोकार। नमस्कार, निर्माण सरोकारको आजको श्रृङ्खलामा स्वागत छ। म रोहन श्रेष्ठ। 2-4 एम्बुलेन्स, 1-2 करोडको सोलर सिस्टम, केही विद्यालय भवनमा समेत विदेशी अनुदानको मुख ताकेर बस्ने नेपाली संयन्त्रका कारण हामीमा लघुतावासले ज्वरो नै गाडेको जस्तो भइसक्यो। 37 खर्बको अर्थतन्त्र, 16 खर्बको बजेट भएको देशले 2-4 अर्बका लागि कुनै विदेशीसँग हात नफैल्याए पनि हुन्छ, तर बानी नै हात फैलाउने छ भने कसको के लाग्छ र? हामी आफै सक्षम छौं, तर हामी सक्षम छौं भन्ने कुरामा हामी आफैलाई विश्वास छैन। यो सन्दर्भ नेपालको निर्माण क्षेत्रमा पनि लागू हुन्छ। नेपाली निर्माण कम्पनीहरू अब 10-20 अर्बका योजना आफै गर्न सक्ने भइसकेका छन्, तर राज्यको कानून यस्तो छ कि 1 अर्ब भन्दा बढीको योजनामा विदेशी कम्पनी नै चाहिन्छ। विदेशी कम्पनीको प्रमाणपत्र अगाडि राखेर काम गर्दा नेपालीहरू सक्षम हुने, स्वतन्त्र हिसाबले काम गर्न दिँदा असक्षम हुने पनि कतै हुन्छ होला र? यस्तो नेपालमा भइरहेको छ। दर्शकवृन्द, काम जति नेपालीले गर्ने थपना चाहिँ विदेशी कम्पनीलाई नै राख्नुपर्ने बाध्यता आखिर किन? यो हेर्नुहोस्। नेपालको निर्माण क्षेत्रमा धेरै विदेशी निर्माण कम्पनीहरूले काम गरिरहेको त तपाईँ हामीले सुनिरहेकै छौँ। खासमा विदेशी निर्माण कम्पनीले नेपालमा काम गर्ने होइन, उनीहरूको सर्टिफिकेट मात्रै कमिसन खान वा खुवाउन प्रयोग गरिँदो रहेछ। यो सडक, त्यो पुल, अर्को जलविद्युतमा विदेशी कम्पनीले काम गरेको भनिए पनि फिल्डमा काम चाहिँ नेपाली हुँदा रहेछन्। विदेशी कम्पनी त देखाउनका लागि वा भनौँ उनीहरूको प्रमाणपत्र बेच्न मात्र प्रयोग भइरहेको पाइएको छ। विदेशी निर्माण कम्पनीहरूले यहाँ चाहिँ अधिकांश कामहरू खालि आफ्नो सर्टिफिकेट र टर्नओभरको लागि नेपाली निर्माण कम्पनीले लिएको छ। त्यसबापत 2-3% रकम चाहिँ नेपालबाट वर्षेनी विदेशमा जान्छ। विदेशीहरूको एउटा लाइसेन्स किन्ने, एउटा चाहिँ अनुभवको कागज किन्ने मात्रै यो अहिले प्रचलन भएको छ नेपालमा। नेपालमा करिब 300 ठुला योजना सञ्चालनमा छन्। ती 300 मध्ये अधिकांश योजनामा विदेशी कम्पनीका कोही पनि नेपाल आउँदैनन्। उनीहरूले पैसा पनि ल्याउँदैनन्, कुनै प्राविधिक वा प्रविधि पनि ल्याउँदैनन्। अरू त अरू धेरै जसोको कार्यालय समेत नेपालमा हुँदैन। भइहाले पनि एउटा कोठामा देखावटी कार्यालय स्थापना गरिएको हुन्छ। केही कम्पनीले 1-2 प्रतिनिधि राखेको पनि पाइएको छ। ठुलो र अनुभवी निर्माण कम्पनीको नाम प्रयोग गर्ने, तर काम जति सबै नेपाली निर्माण व्यवसायी वा भनौँ नेपाली प्राविधिक श्रमिकले नै गर्ने गर्दछन्। विदेशीहरूको एउटा कोठा लिएर धेरै विदेशी कम्पनीहरू चाहिँ नेपालमा बसेका छन् भन्ने कुराहरू छ, तर उहाँहरू काम गर्नको लागि होइन, उहाँहरूले चाहिँ एउटा इजाजत पत्र बेच्नको लागि, एउटा लाइसेन्स बेच्नको लागि र आफ्नो अनुभवहरू, विदेशमा गरेका कामहरूको अनुभवहरू बेच्नको लागि उहाँहरू चाहिँ नेपालको जस्तै ठमेल क्षेत्रहरूमा र विभिन्न क्षेत्रहरूमा उहाँले चाहिँ आफ्नो साना अफिसहरू खोलेर त्यहाँ बसिराख्नु भएको छ भन्ने कुराहरू हामीले बुझ्न आएको छ। नेपालको प्रचलित कानुन बमोजिम 1 अर्बसम्मको निर्माणमा नेपाली निर्माण व्यवसायीले काम गर्न पाउँछन्। त्योभन्दा बढी रकमको योजनामा ग्लोबल टेन्डर आह्वान गर्नुपर्छ। नेपाली निर्माण व्यवसायीहरूले विदेशी कम्पनीसँगको साझेदारीमा टेन्डरमा प्रतिस्पर्धा गर्न पाउँछन्। जस्तो अहिले सुरुङ मार्ग निर्माण भइरहेको छ, त्यो सुरुङ मार्ग विदेशी निर्माण कम्पनीले गरिरहेको छ। यो भेरी बबाई टनल विदेशी निर्माण कम्पनीले गरिरहेछ। मेलम्ची विदेशी निर्माण कम्पनीले गरिरहेछ। त्यसमा चाहिँ अनिवार्य रूपमा नेपाली निर्माण कम्पनीलाई सहभागी गराइएको खण्डमा भोलिको दिनमा नेपाली निर्माण कम्पनीहरू उहाँहरूको प्रतिस्पर्धी भएर विदेशी मुद्रालाई जोगाउने र नेपालमै नयाँ प्रविधि पनि भित्रिने र नेपालको काम चाहिँ नेपालीले नै गर्ने, यही रोजगारी पनि प्राप्त गर्ने अवसरहरू हुन्थ्यो। ठुलो योजनामा काम गरेको अनुभव भएका विदेशी कम्पनीको कागजपत्र मगाउने, ती कागजपत्र दिए बापत उनीहरूलाई कमिसन नेपालबाट पठाइदिने अनि घुडा धसेर काम चाहिँ नेपालीले गर्ने परम्परा वर्षौंदेखि चलिरहेको छ। यो परम्पराले कुल लागतको 2-3% रकम विदेशी कम्पनीले बसी पाउँछन्। उनीहरूले कमिसन मात्रै खाने, काम चाहिँ नेपालीले मात्रै गरेका कैयन योजनाहरू नेपालमा छन्। विदेशी कम्पनीसँगको साझेदारीमा काम गर्नु वा उनीहरूलाई ठेक्का दिनु पछाडि प्रविधि भित्रिने र समयमा काम सम्पन्न होला कि भन्ने लोभ हो। दुर्भाग्य त के छ भने अधिकांश योजनामा विदेशीले न प्रविधि भित्र्याउँछन् न पुँजी नै भित्र्याउँछन्। उल्टो काम नै सम्पन्न नगरी बारम्बार भुक्तानी मात्रै मागेर हैरान पारेका कैयन उदाहरणहरू पनि छन्। उहाँहरूबाट न पुँजी आउँछ, न प्रविधि आउँछ, न कुनै के भन्छ आधिकारिक विदेशी निर्माण कम्पनीको
कर्मचारीले नै आएर यहाँ काम गरेको छ। मेलम्ची खानेपानी आयोजनामा काम गरिरहेका इटालियन कम्पनी CMC नेपालमा काम अलपत्र पारेर भाग्यो। माथिल्लो तामाकोसीमा अर्को एक भारतीय कम्पनीले हैरानी दिइरहेको छ। नेपालमा विदेशी कम्पनी भन्ने बित्तिकै राम्रो र क्षमतावान भन्ने लाग्छ, तर धेरै टापटिपे विदेशी कम्पनीका कारण कैयन योजनाहरू अलपत्र परिसकेका छन्। यति हुँदा पनि नेपालमा ऐन कानुन नेपाली निर्माण व्यवसायलाई सशक्त बनाउनेतिर नलागेर विदेशी कम्पनीलाई नै पोस्ने प्रकृतिका छन्। विदेशी कम्पनी भित्र्याउँदा उनीहरूलाई ज्वाइँ झैँ पाल्न भित्र्याइने होइन, तर भएको छ ठ्याक्कै यस्तै। नेपालको जलविद्युतमा काया पलट गर्ने माथिल्लो तामाकोसीमा एउटा भारतीय कम्पनीले नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूलाई वर्षौंदेखि रुवाइरहेको छ। प्राधिकरणका अधिकारीहरूले त त्यो भारतीय कम्पनी लिच्चड नै पर्यो भन्न थालेको छ। यी दुई त सामान्य उदाहरण मात्रै हुन्। यस्ता अनगिन्ती विदेशी कम्पनी छन् जसले नेपालमा काम होइन, दाम मात्रै दोहन गर्नमा ध्यान केन्द्रित गरेका छन्। धेरैवटा उदाहरण हुँदा पनि विदेशी कम्पनीलाई कसरी काम दिने, काम दिँदा साबिकका नियमहरू परिमार्जन गर्ने कि भन्ने विषयमा खासै बहस हुन सकेको छैन। नेपाली निर्माण कम्पनीले ठूला ठूला योजना सम्पन्न गर्न सक्दैनन् भने तिनलाई सामर्थ्यवान बनाउन पुँजी, प्रविधि, जनशक्ति थपिदिनुपर्छ। स्वदेशी प्रविधिले भएन भने प्रविधि भित्र्याउनु पनि पर्छ। स्वदेशी प्रविधिबाट काम चलेन भने विदेशी प्राविधिक भित्र्याउनुपर्छ। तर नेपालमा त विदेशी कम्पनीको प्रमाणपत्र मात्रै भित्र्याउने अनि आफ्नै कुटो कोदालो हथौडा जे छ त्यसैले काम गर्ने। यस्तो पाराले नेपालका निर्माण कम्पनी उभो लाग्छन् भन्ने कुरामा हामी चाहिँ विश्वस्त छैनौं। थप प्रसङ्गसहित उपस्थित हुनेछौं, तर यो छोटो ब्रेकपछि। विकास र रूपान्तरणका लागि निर्माण सरोकार। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने गर्छन्, नेपालीले गर्छन्, चान्स पायो कि गरिहाल्छन्। देशको ऐन कानुन चाहिँ नेपालीले केही गर्न सक्दैनन्, विदेशी चाहिन्छ, विदेशी नै खोज्नुपर्छ भन्ने खालको छ। विदेशीले नै राम्रो काम गर्ने ग्यारेन्टी भएको भए 58 सालदेखि मेलम्ची खानेपानी आयोजनाको काम किन अहिलेसम्म सकिएन? सरकारको योजना मुताबिक यो आयोजना 65 सालमा सकिनुपर्ने थियो। हामी अहिले 77 सालमा हिँड्दैछौँ। काकाकुल काठमाडौँवासीको 12 वर्ष सिद्ध्याइदिँदा पनि हामीलाई विदेशी नै सक्षम हुन्छन् भन्ने लाग्छ भने हाम्रो भन्नु केही छैन। देश बन्ने भनेको आफ्नै कामले हो, विदेशी आशले पक्कै होइन। यो हेर्नुहोस्, सिंहदरबारभित्र 7 अर्ब रुपियाँ लागतमा संसद भवन बनिरहेको छ। यो भवन एक चिनिया कम्पनीसँगको समझदारीमा नेपालकै निर्माण कम्पनीले बनाइरहेको छ। संसद भवनमा निर्माणका लागि चाहिने प्रविधि, जनशक्ति, मजदुर, पुँजी सबैको बन्दोबस्त नेपाली निर्माण कम्पनीले गरेको छ। साझेदार निर्माण कम्पनीका रूपमा एउटा चिनिया कम्पनी भए पनि संसद भवन निर्माण स्थलमा कुनै चिनियाको अनुहार देखिँदैन। यो संसद भवन नेपालकै निर्माण कम्पनीले आफ्नै प्रविधि, सिप र पुँजीले निर्माण सम्पन्न गर्नेछ। तर संसद भवन बनिसक्दा हुने लाभको केही हिस्सा चाहिँ चिनिया कम्पनीले पनि लैजानेछ। वीर अस्पतालको नयाँ भवन पनि नेपाली निर्माण कम्पनीले नै बनाइरहेको छ। यसमा पनि साझेदार चाहिँ चिनिया कम्पनी नै छ। भवन निर्माणमा चिनिया कम्पनीका कोही पनि छैनन्। अर्को शब्दमा भन्ने हो भने चिनिया कम्पनीका प्रतिनिधिले भवन निर्माण स्थानमा खुट्टै टेकेका छैनन्। नेपालीहरूले चाहिँ ठुला काम गर्न सक्दैनन्, साना काम मात्रै नेपालीहरूले गर्न सक्छन् भन्ने एउटा मानसिकता हो र यसलाई ऐन र नियमावलीहरूले चाहिँ यसलाई जुन नसमेटेको अवस्था छ। मेलम्ची खानेपानी योजनाको वाटर ट्रिटमेन्ट प्लान्ट बनाउने बेला पनि यस्तै भयो। सबै काम नेपाली निर्माण व्यवसायीहरूले गरे, कमिसन चाहिँ विदेशतिर गयो। मदन भण्डारी राजमार्ग अन्तर्गत 7 अर्बका 2 योजना सम्पन्न भएर सरकारलाई हस्तान्तरण गर्ने तयारी भएको छ। यी दुवै योजनामा नेपाली निर्माण कम्पनीहरू नै सक्रिय रहे। 1 अर्बभन्दा बढी बजेटका योजनामा विदेशी कम्पनीसँग साझेदार गर्नुपर्ने बाध्यकारी नियम नेपालमा छ। नेपालको सार्वजनिक खरिद ऐनले अहिले नेपालका निर्माण व्यवसायीहरूले बढीभन्दा बढी गर्न पाउने भनेको 1 अरबसम्मको काम हो। 1 अरबभन्दा माथिको जुनसुकै बिडमा पनि विदेशीहरू आउनुपर्छ। आइसिबी हुने बित्तिकै विदेशीहरूले भाग लिने चाहिँ सार्वजनिक खरिद ऐनले उल्लेख गरेको चिज छ। यही नियमका कारण गर्ने भन्ने अनुमान, पगरी गुत्ने ढेडु भन्ने उखान नेपालको निर्माण क्षेत्रमा हुबहु मेल खान्छ। नेपाली निर्माण व्यवसायीले घुँडा धसेर आफ्नै क्षमताले काम गर्दा पनि लाभ चाहिँ विदेशीले पाउने अवस्था छ। धरहरा नेपालीले बनाइरहेको छ। पार्टनरको हिसाबबाट त एउटा चाइनिज छ, तर त्यहाँ चाइनिजको अनुहार देख्नुहुन्न। वीर हस्पिटल 2 वर्ष 2 वर्षको काम 2 वर्षमा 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 2 वर्षको काम 2 वर्
जोइन्ट भेन्चर र बिरोस्टल मेरै कम्पनीले बनाइराखेको छ। जोइन्ट भेन्चर एउटा चाइनिज छ, चाइनिज नराखिकन म क्वालिफाइड भइनँ, तर चाहिँ आएसम्म चाइनिजले त्यहाँभित्र खुट्टो टेकेको छैन। आज 7 अरबको पार्लियामेन्ट बिल्डिङ चाइनिजको नाम छ, तर चाइनिजले त्यहाँ आएसम्म खुट्टो राखेको छैन। एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण हुने भनिएको मुङलिङदेखि पोखरासम्मको सडक 9 अर्बको 2 भागमा निर्माण हुने भएको छ। यो निर्माणको जिम्मेवारी एडीबीले एक चिनिया कम्पनीलाई दिएको छ। सडक निर्माणमा नेपालका निर्माण कम्पनीले पनि अब राम्रो अनुभव हासिल गरिसकेका छन्। यही अनुभव सिप प्रविधिका कारण आत्मविश्वासका साथ नेपाल निर्माण व्यवसायी महासंघले एडीबीलाई निर्माणमा नेपाली कम्पनीले पनि प्रतिस्पर्धा गर्न पाउने बाटो खोलिदिन आग्रह गर्यो। नेपालीका लागि नेपाल सरकारले नै कुरा सुन्दैन भने एडीबीले पनि के सुनोस् नभन्दै एडीबीले महासंघको कुरा सुनेन। अहिले सडकको काम चिनिया कम्पनीले पाएको छ, तर तोकिएको समयमा काम सम्पन्न हुनेमा शङ्कै छ। व्यवसायीको चाहिँ क्षमता छ कि छैन जाँच्ने त्यही हो। क्यापेसिटी छ कि छैन जाँच्ने त्यही हो। त्यो क्यापेसिटी जाँच्ने सँगसँगै अब एउटा चाहिँ डब्लुटिओको एउटा प्रोभिजन के छ भने तपाईँको नेसनल ट्रिटमेन्ट दिने भन्छ क्या। त्यो नेसनल ट्रिटमेन्ट दिने भनेको चाहिँ बाहिरको कन्सल्टेन्ट, बाहिरको चाहिँ कुनै पनि सर्भिस वा चाहिँ कुनै पनि इन्भेस्टमेन्ट, कुनै पनि लगानी वा यो पनि त सर्भिसै हो नि होइन। यस्तो कुरा ल्याउँदा नेसनल ट्रिटमेन्ट दिनुपर्ने भएको हुनाले यहाँको र बाहिरकोलाई भेदभाव गर्न पाइँदैन। अस्ति हामीहरूले टेन्डर हाल्न खोज्यौँ। हामी एडिबीमा गएर समेत हाम्रो निर्माण व्यवसायी महासंघले गएर प्रस्ताव राख्यो, तर एडिबीले सुन्दैन। एडिबीले नसुनेपछि हामी के गर्ने भने सरकारले मुङलिङदेखि पोखराको बाटो के त्यति नेपालीले गर्न सक्दैन थियो? 9 अरबको 2टा टेन्डर थियो। हामी नेपाली नै घोषणा नसक्ने हिसाबको क्राइटेरिया बनाइदियो। नेपालको कानुनले नै नेपाली कम्पनीका लागि 1 अर्बसम्मको सिलिङ तोकेको छ। कम्तीमा 1 अर्बको काम गरेका अनुभव भएकाले 2 अर्बसम्मको काम गर्न पाउने र 2 अर्बको अनुभव भएकाले 3 अर्बको काम गर्न पाउने गरी नियमहरू संशोधन हुँदै जाने हो भने नेपालका निर्माण व्यवसायीहरू पनि सशक्त हुन सक्छन्। अहिले मदन भण्डारी सडक चाहिँ जुन केही हामीहरूको नेपाली निर्माण व्यवसायीले 7-7 अरबका प्याकेजहरू सायद कोरोना नभएको उनीहरू अस्ति नै सक्थे, अब चाँडै नै ह्यान्डओभर गर्ने, चैतसम्ममा ह्यान्डओभर गर्ने अवस्थामा पुगेका छन्। खोइ त समयमा त नेपालीले 7 अरब 10 अरबका त सहिलेसँग काम त गर्न सक्दा रहेछन् त। देशभित्रका कम्पनीलाई सशक्त बनाउने भन्दा पनि सित्तैमा विदेशी कम्पनीलाई कमिसन खुवाइरहने थिति कानुन नै बनाएर संस्थागत गरिएको छ। स्वदेशी कम्पनीहरूलाई नै सशक्त बनाउने स्पष्ट योजना कार्यक्रम सरकारको पनि हुनुपर्छ। मेड इन नेपाल लेखेका तयारी जुत्ता चीनबाट आयात गरेर नेपालमा बेच्ने जस्तो शैलीले देश बन्दैन। उद्योग होस् वा उद्यम सशक्त बनाउने खास नीति र सोही बमोजिमका कार्यक्रम सरकारसँग हुनुपर्छ। तेल खोकनाको, तोरी क्यानाडाको, रड नेपालको, ब्लेड भारतको, सिमेन्ट नेपालको, क्लिङ्कर भारतको यथार्थ यस्तै छ। लगभग यस्तै थिति निर्माण क्षेत्रमा पनि छ। नेपाली निर्माण कम्पनीलाई सशक्त बनाउने हो भने प्रमाणपत्र आयात गर्ने थिति बदलेर काबिल जनशक्ति, आधुनिक प्रविधि आयात गर्न दिने नेपालकै कम्पनीहरू सक्षम बनाउनुपर्छ। नेपालका निर्माण कम्पनीहरूले पनि सेटिङमा टेन्डर हत्याउने होइन, क्षमता सहित प्रमाणित गरेर पारदर्शी नाफा कमाउने हिम्मत राख्नुपर्छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। विकास र रूपान्तरणका लागि निर्माण सरोकार। भूकम्पले भत्केका काठमाडौँका केही प्राचीन सम्पदा चीनले पुनर्निर्माण गरिदियो। हनुमान ढोका दरबार क्षेत्रका धेरै मन्दिरहरू समयमै निर्माण सम्पन्न पनि भए। दरबार हाई स्कुल पनि चिनियाहरूले नै बनाइदिए। हामीले बुझेको यही हो, खासमा यी सबै नेपालीहरूले नै बनाएका हुन्। लगानी र संयोजन गर्न 2-4 चिनिया आएका थिए। यति संयोजन गर्न नेपालीले नसक्ने हो र? अहिले धरहरा पनि नेपाली कम्पनी, नेपाली जनशक्ति र नेपाली लगानीमै बनिरहेको छ। विकासका पूर्वाधार नै बनि नसकेको हाम्रो जस्तो देशमा निर्माणमा अब एउटा ठुलो छलाङ नै आवश्यक भइसकेको छ। फेरि पनि चर्चा विदेशी कम्पनीमाथिको निर्भरताकै। धुलिखेलदेखि बर्दिवाससम्मको राजमार्गको नाम दिइएको सडक निर्माण गर्न 26 अर्ब जापानिज येन खर्च हुने भएको थियो। 160 किलोमिटर लम्बाइको सिंगल लेनको यो सडक नेपाली निर्माण व्यवसायीले निर्माण गर्न पाएको भए
यति नै खर्चमा दोब्बर लम्बाइको अर्को राजमार्ग निर्माण गरिदिन्थे। खासमा यो जापानी अनुदानमा जापानी निर्माण कम्पनीले नै निर्माण गरेको थियो। विदेशीले नै नेपाललाई अनुदान दिने अनि त्यो अनुदानको समुचित प्रयोग नहुने 13 अर्बमा हुने काममा 26 अर्ब खर्चिने धन्दा आखिर किन हुन्छ? नेपालमा विदेशी अनुदान प्रशस्त आउने देशको हालत चाहिँ सधैँ उस्तै भइरहने किन हुन्छ? आजको दिनमा ठण्डा दिमागले सोच्नुपर्ने विषय हो यो। जस्तै यो डोनर एजेन्सीहरूले एडिबी अनि त्यसपछि यो विश्व ब्याङ्कहरू यिनीहरूले आफ्नो किसिमले चाहिँ छुट्टा किसिमले क्राइटेरियाहरू राखिदिन्छ जुन ठाउँमा नेपालीहरू एउटा सब कन्ट्र्याक्टको रूपमा पनि भाग लिन नसक्ने अवस्थाले चाहिँ उहाँहरूले त्यो बनाइदिएको हुन्छ। यो दुःखद छ भनेर हामीले विभिन्न निकायहरूमा हामीले पत्राचार गरेका छौँ। खासमा विदेशीले नेपालका लागि भनेर जति रकम छुट्याउँछन् त्यो रकम खर्च गर्ने उनीहरू आफैले शर्त तोक्छन्। जापानले नेपालमा सुरुङ मार्ग, राजमार्ग, पुल वा केही बनाउन अनुदान दिने भयो भने जापानी कम्पनी निर्माण कम्पनीलाई नै कामको जिम्मेवारी दिनुपर्छ। यसो गर्दा वास्तविक भन्दा तेब्बर बढी लागत निकालिन्छ। अर्को कुरा उनीहरूले पक्षधरता लिन्छन्। जसले प्रोजेक्ट यहाँ दिएको छ त्यो चाहिँ अनेक त्यहाँभित्रका खेल भएका कारणले पनि उनीहरूले होइन यहीँ पनि चाहिँ अब अझै त्यो खेलहरू हुनसक्छन्। यसको क्षमता छैन, उसको क्षमता छैन, यसले यो गरेको छ, उहाँ त्यो गरेको छ, उसले चाहिँ यो देशमा यति गरेको छ, यसको यति चाहिँ छ भन्ने हिसाबले चाहिँ त्यो प्रभाव पारेको हुन्छ। यही ढर्राका कारण कागजमा यति अर्ब र उति अर्ब रुपियाँ बराबरको सहयोग नेपाल भित्रिएको देखिन्छ। तर त्यसको आधाभन्दा बढी त विदेशीले आफ्नै प्राविधिक, आफ्नै परामर्शदाता, आफ्नै कम्पनी मार्फत उनीहरूकै देश लैजान्छन्। यति भएर पनि केही काम भयो भन्ने ठानेर नेपालमा यो ठुलो विषय बन्दैन। निर्माणको क्षेत्रमा योभन्दा पनि अझै दिक्कल लगाउने अरू विषयहरू छन्। नेपाली निर्माण कम्पनीहरूले काम गर्न सक्दैनन् भनेर सरकारले विदेशीलाई छानेर काम दिन्छ। तर विदेशीले नेपालका योजना अलपत्र पारेर वर्षौं ढिलासुस्ती गरेर योजना गिचोल्ने काम गर्दै आएका छन्। विदेशीले ढिलासुस्ती गरेका केही चर्चित योजनाहरूमा चिलिमे, माथिल्लो तामाकोसी, कुलेखानी, मेलम्ची लगायत छन्। कम चर्चा भएको तर नेपाल सरकारलाई खुलियाम हेपेर वर्षौंदेखि काम अल्झाउने एउटा काम नारायणगढ मुगलिन सडक खण्डमा पनि भेटिएको छ। यो सडक विस्तारको जिम्मेवारी पाएको चाइना स्टेट कन्स्ट्रक्सनको कार्यशैली देखेर नेपाली व्यवसायीहरूले भनिरहेका छन् टुक्रा टुक्रा बनाएर नेपाली व्यवसायीलाई नै दिएको भए समयमा सकिने थियो। विदेशीको मुख ताक्नाले धोका भयो। जुन नारायणगढ बुटोल सडक खण्ड विदेशी निर्माण कम्पनीले लिएको आज 4 वर्ष 5 वर्षदेखि त्यहाँ 10% पनि काम भएको छैन। त्यस्तै गरेर अहिले मुगलिन नारायणघाट सडकदेखि लिएर जुन विदेशी निर्माण कम्पनीहरूले काम गरिरहेछ उहाँहरूले चाहिँ समयमा काम पनि सम्पन्न गरेको छैन। मेलम्चीको जुन खानेपानी आयोजना छ त्यस्तै गरेर अप्पर तामाकोसी त्यही गरेर तपाईँको चाहिँ यो अहिले तत्कालको समस्या हेर्नुहुन्छ भने तपाईँको मुगलिन के अरे नारायणगढदेखि बुटोलसम्मको सडकको बिजोग हेर्नुहोस् तपाईँको अहिले त्यो 3-4 वर्ष 4-5 वर्षमा तपाईँको झनै 5-6% मात्रै प्रगति भनेर आइराखेको छ, पढिरहेका छौँ। देशका ठुला योजना अलपत्र पारेर कमिसन र दलालीको काम गर्नेहरू नै लगानी बोर्डको सिइओ हुन पाउने देशमा एकाध राजमार्ग वा त्यसको पनि केही खण्डका योजनाहरू समयमा बनेनन् खासै चर्चाको विषय नबन्न सक्छ। तर देश पछि पर्नुको खास कारण चाहिँ यिनै हुन्। स्वदेशी हुन् कि विदेशी हुन्, समुचित प्रतिफल प्राप्त हुने गरी निर्माणको जिम्मेवारी दिने, काम गर्ने वातावरण तयार गरिदिने जिम्मेवारी राज्यको हो। यति गर्दा पनि तोकिएको समयमा काम गर्न नसक्ने वा नगर्ने निर्माण कम्पनीलाई ठाउँको ठाउँ कारबाही गर्ने ल्याकत पनि सरकारसँग हुनुपर्छ। यही ल्याकत सरकारी पक्षसँग नहुँदा एउटै योजना पनि वर्षौंदेखि अलपत्र भइरहेका छन्। उदाहरणका रूपमा सिक्टा सिंचाई योजना लिन सकिन्छ। यो सिंचाई योजनाको काम 15 वर्षदेखि अझै चलिरहेको छ। नहर लैजाने कामका लागि 15 वर्ष लाग्छ भने देश बनाउने कहिले होला त? यस्ता उदाहरण हेरेर भन्न मन लाग्छ यस्तो योजनामा सम्बद्ध सबै पक्षले काम गर्न सक्दैनौ भनेर हात उठाउनुपर्छ। यसो हुँदा काम गर्न सक्ने सक्षमहरू आउँछन् या तोकिएको समयमा काम पुरा गर्नु पर्यो। योजना पनि ओगट्ने, समयमा सम्पन्न पनि नगर्ने जो जिम्मेवार छन् ती सबैले आफैलाई असक्षम घोषणा गरेर सक्षमहरूका लागि मार्ग प्रशस्त गर्नुपर्छ। 1-2 लाख मान्छे ओसारेर भाषणबाजी गर्ने काम नेपालमा आजको भोलि हुन्छ। तर सडकको धुलो उठाउने ब्रुमर खरिद गर्न झण्डै 2 वर्ष लागेको थियो। अझै भन्ने हो भने कुनै नीति समयानुकूल परिवर्तन हुने आशा गरेर मात्रै बस्ने हो भने 30औं वर्ष लाग्छ। विकास निर्माणको काममा पनि हाल प्रचलनमा रहेको मोडलले खासै काम गरेको देखिएन। यसकारण केही नीतिगत फेर बदलसँगै नयाँ अभ्यास आवश्यक भइसकेको छ। यो सँगै आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।
विकास र रूपान्तरणका लागि निर्माण सरोकार।